हेलो नमस्ते सम्पूर्णमा। आज म तपाईहरुको लागि एउटा नयाँ टिप्स लिएर आएको छु। हामीले वर्ड फाइल, वर्ड डकुमेन्ट प्राय धेरै प्रयोग गर्ने गर्छौं र हामीले अल्फाबेट र न्युमेरिकल नम्बरहरू सजिलै प्रयोग गरी आफ्नो टास्कलाई कम्प्लिट गर्ने गरेका छौं। तर पनि हामीले काम गर्ने क्रममा धेरै कुराहरूको आवश्यकता हुन्छ र हामीले वर्ड फाइलमा कहिलेकाहीँ सिम्बलहरू पनि इन्सर्ट गर्नुपर्ने हुन्छ। हामी इन्सर्टमा गएर सिम्बल त इन्सर्ट गर्न सक्छौं, तर हामीले सर्टकट कीबाट कसरी इन्सर्ट गर्ने भन्ने कुरालाई चाहिँ म देखाउन गइरहेको छु। स्पेशल्ली हामी सिम्बोलिक आफ्नो चोइस अनुसार कसरी इन्सर्ट गर्ने हेरौँ है यसमा। हामीले यदि ओम टाइप गर्नु पर्यो भने त्यसलाई कसरी टाइप गर्ने? सर्वप्रथम त हामीले 950 इन्ट्री गर्ने, त्यसपछि अल प्लस एक्स्ट्रा इन्ट्री गर्यौं भने हाम्रो ओमको सिम्बल भएर आउँछ र यसलाई हामीले कलर गरौँ। यो हाम्रो सर्टकट की हो। स्पेशल्ली हामीले यसलाई कसरी गरेको छौं भने 950 टाइप गर्ने, त्यसपछि अल प्लस एक्स्ट्रा गरे पछाडि हाम्रो यो ओम सिम्बल भएर आउँछ। पक्कै पनि तपाईहरुलाई यो टिप्स युजफुल लाग्यो र यस च्यानललाई तपाईहरुले नयाँ हुनुहुन्छ भने कृपया लाइक शेयर र सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। Have a nice day. Bye.